आ गए मेरी मौत का तमाशा देखने। हेलो गाइज, इट्स मी रोशन, रोशन रोशना को रोशन है। अनि आज चाहिँ म भिडियो चाहिँ बनाउन लागेको छु। भिडियो चाहिँ के को भन्दाखेरि प्र्याङ्क भिडियो है। सबैजनाले भन्नुभएको थियो रोशनालाई प्र्याङ्क गर्नु, भाउजूलाई प्र्याङ्क गर्नु, खोइ रोशना भाउजूलाई प्र्याङ्क गर्नु भनेर। आज रोशनालाई प्र्याङ्क गर्ने प्र्याङ्कको टपिक चाहिँ के हो भने है, आज एउटा त हुन्छ अर्को लिएर आउने होइन, अर्को लिएर आउने। मैले चाहिँ अरू अरू भिडियोहरूमा नि भनिरहेको हुन्थेँ, जिस्काइरहेको हुन्थेँ, तर आज अर्को पनि लिएर आउने है, र उसलाई डिभोर्स पनि दिने, डिभोर्स प्र्याङ्क गर्ने। गाइज कस्तो हुँदो रहेछ हेर्नु है त, आज खतरा पाराले गर्नुपर्छ, उसलाई रोइदिने नै हो। अच्छा गाइज सबजना हेर्नु है त, गाइज यहाँ चाहिँ क्यामेरा चाहिँ यो एङ्गलमा हुन्छ है, यहाँ टक्क पर्दा छ, पर्दाले छोप्छु, पर्दाले छोप्छु होइन, ठ्याक्क यो क्यामेरा मात्रै देख्नु, यतापट्टिको एङ्गल छोप्ने, क्यामेरा मात्रै देख्छ, यो ब्लू टिक छ, यसले चाहिँ असर नपारेर। अब आज रोशना रुन्छ रुदिन थाहा होइन, तर आज रौने गरी चाहिँ प्र्याङ्क गर्ने हो गाइज मजाले। अलिकति यतापट्टि रोशना यहाँ बस्छ, यहाँ राख्नु पऱ्यो, म चाहिँ यतापट्टि बस्नु पऱ्यो होइन, त्यो गरेर आज खतरा प्र्याङ्क गर्नुपर्छ। सबैजना हेर्नु है त, रोशना उतापट्टि किचनमा चाहिँ होइन काम गरेर बसिरहेको छ, यहाँ लिएर आएर अब प्र्याङ्क हान्नु पऱ्यो लगाइज। सबजना एकदम धैर्य गरेर हेर्नु है त, म चाहिँ क्यामेरा लुकाउनुतिरै लाग्छु। डक्टर सुन्नुपर्छ, ऊ चाहिँ अफिसबाट आयो, ठ्याक्क बस्यो, अनि मैले सबै थप गर्नुपर्ने यहाँ। अच्छा त्यहाँबाट चिया त अहिले पकाउनु जाने होइन, अरू के छ सर जिन्दै, अरू त्यो चिया पनि पकाएर ल्याउनु दिँदैन, आफू त्यो पनि जाने होइन, ब्रस पनि गर्दैन, मैले ब्रस बनाउने गजब बेइज्जती है। के भयो यहाँ एकचोटि आउँदा तिमीसँग कुरा गर्न बोला मैले, कुरा गर्न बोलाएको मैले, तिमीलाई कुरा गर्न बोलाएको के, यहाँ आऊ न, यहाँ आऊ न, छोरो गर्न कस्तो के के कुरा गर्ने र यहाँ आउन भयो के आमा, जग्गी जग्गी पनि आऊ है मलाई आज, जाने कता तान पनि राम्ररी माया गरेर तान राख्नु न, आमा फोन नम्बर लिएर आउँछु, बस मोबाइल ल्याउन, निसा मोबाइल खोइ मेरोमा, बस न कुरा गर्नु छ, के कुरा गर्नु है तपाईँलाई, बसौँ ब्रस गर्न जानु, कहिले सिरियस हुन जान्नु, यो मान्छे आज किन न्यु खोजेर है, किन हेर्नुहोस् न मोबाइल नचल है, कस्तो त्यो अडि नै बस्नु पर्ने जस्तो गर्छु, के हो कला हुन्छ तपाईँलाई, कसले उचाले है, पटाउँदै कुरा गर्छ न के कुरा है म के तिमीलाई विश्वास लाग्दैन होला होइन, तर म तिमीदेखि टाढा हुनु मन छ है, अनि जानु न दुई चार दिन घुमेर आउनु, के भन्नु अति भएर घुमेर आएर पुगेन, टाढा होला धेरै टाढा, म तिमीलाई एउटा कुरा लुकाएको छु कि, एउटा मात्रै लुगा तपाईँलाई मलाई बिहे गरेबाट,
होइन
ल तपाई त्यस्तो भो तपाई एक नम्बरको बोका त्यो त केटी मान्छे हो नि त्यसले घरमा छोरी छ भनेर देख्नु पर्दैन के त बोगिनी हो त्यो नि कस्तो गाह्रो छ हैन भन्नुहोस् त तिमी तिमीलाई रियल कुरा गरेको मैले मेरो हात काट्दै थाहा तपाईँलाई हात मलाई पिठ्याँ हो राम्रोसँग सहमतिमा ल्याउनु नि त भने भए यस्तो हुन्थ्यो त यस्तो भइदिन्छ हुन्थ्यो मेरो कसम खाएर भन्नु त रोसन तपाईँ सिरियस कुरा गरे साँच्ची सिरियस कुरा गरे के कसम खानु त कसमै होला हाम्रो माया कसम भन्नु त कस्तो कुरा गरे माया त अब पहिला पो थियो त हो अहिले कहाँ छ त खानु त कसम खानु त त्यो खाले मायै छैन रोसना ल म किन मन नपरे ममा के भएर म मन नपरे सोनी कि यही सोनी भइदिन्छ मैले यस्तो कुरा गरेपछि कन्क्लुजन ल नि त हो रोसन मैले मेरो अर्को केटा लभ पर्यो बिहे गरौँ भनेर ल्याएँ भने तपाईँ मलाई बिहे गर्नुहुन्न कुरा हो नि मैले ल्याएँ भने ल भन्न सक्नुहुन्छ के भन्नु खोजे भने मैले चाहिँ त्यो कन्क्लुजन मैले भन्नु खोजे चाहिँ दुईजना मिलेर बसौँ भन्नु खोजे मैले अर्को ल्याउने तिमीलाई भनेको त तिमीलाई मन पर्दैन भने चाहिँ निक्स हुन्छ नत्र भने दुइटै मिलेर बस भन्नु खोजे कि अनि रोएर चाहिँ गाजा रत्तिर के गरे यो भन्छ तपाईँले मलाई छोड्ने निर्णय गरे भएर टिकटकमा मेरो त्यो जिस्केको भिडियो चाहिँ मलाई सुरुबाट एकैचोटि डिप्रेसनमा नजाओस् भनेर बिस्तारै बिस्तारै पारा रहेछ नि त दुई तिन दुई महिना जति भयो है म आफै म डिप्रेसनमा जाउँ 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 जस्तो भइहाल खानु न मेरो मासु खानु म मासु नखान्छु कसरी मासु खानु हो सुन्नु न यता ल के गरे थाहा भर्खर एउटा छोरी भएको अरू पनि पार्नु भएछ के गरे यो कसरी त पार्नु भने मलाई नभएको कुरो अरू अरूलाई चाहिँ किन ए रोसन म सुन्छु म ल्याउनु ल ल्याउनु म हारे ल्याउनु म गएँ नि त अहिले जानै पर्दैन यहीँ बसे सँगै बस्यो नि त उसले उसले नि म उसले नि कमाउँछे तिमीले कमाउनु तिनजना आउँछौ कमाउनु उसले पैसा मागे छैसम्म च्यापत्ती कडा बनायो अहिले पिटर यही हातले आरती गर्नुपर्ने हुन्छ के गर्यो तिमी पुगिदिन्छु नि अहिले म फेरि तपाईँ भन्दा चाहिँ तँ भन्नु नपुसी तिमीलाई साँच्चीको हत लाग्छ काट्नु है तिमीलाई साँच्चीको हत लाग्छ भने कि साँच्चीको हत लाग्छ तिमीलाई लाग्छ लाग्दैन भन्नु तिमीलाई लाग्छ लाग्दैन कि तपाईँ सबैले भनिदिनु साँच्चीको हो जस्तो लाग्छ लाग्दैन तिमीलाई सुन न तिमीलाई दुईटा चिउनाले दुईटा ल्याउनु छ होला त सधैँ त्यही कुरामा जिस्किन सुन न ल सुन न हेर सुन त्यस्तो लाग्छ लाग्दैन तिमीलाई भन पहिला भन यता मेरो आँखामा हेर्नु एकचोटि एकचोटि मात्र केही भन्दैन मैले मैले यस्तो गर्छु जस्तो लाग्छ किन नगर्नु एक नम्बरको छु सबैले भने हालेर आउँछ यता सुन न अब ल पऱ्यो के गर्नु त भने के पऱ्यो अब त एकचोटि होइन के पऱ्यो के पऱ्यो धेरै घरेलु हिंसामा खस्यौँ म रोइदिउँ खुट्टा अरे खुट्टा ढोग्या भएर यो पाप गर्नु कि म बाटो लाग्नु थाल्यो नि त आफ्नो अलि बेलुका किन बिहान जाँदै भइगयो नि यत्रो टोर्चर सलाह यो दुःख कहाँ खतम नि हो त बे के भयो कि फर्केर हाँसेछ
रोके पो लो إذا أنا من هيك يا أنا يا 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 मैले सुनाउन भने के मेरो मेरो कुरा सुनिनुस् नि ए दादा ब्याङ्क भने थाहा दिन्न ब्याङ्क भने थाहा भने के ब्याङ्क भने थाहा छ ब्याङ्क भने थाहा छैन ब्याङ्क भने के भने सोच्ने ल्याउँछु भन्ने ब्याङ्क हुन्छ कसम खाएको मलाई गाला मार्ने ऊ त हेर त पढाइ पछाडि ऊ त हेर त هو هذا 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 يا ساتي يا ريتي ما تهدي بانجر انا لا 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 प्रैंक गरे तपाईले कसम खाको झुटो प्रैंक गरे أنا أقول لك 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 لا उते बिउते बाहिर त्यो गर्न लागला मुटे कसम भ्याउता कसम म त्यस खोजे दिने नि त कसले कस्तो लाग्छ तिमीलाई प्याङ गर्दा खेरि म पनि अर्को बुढो ल्याउँछु भनेर प्याङ गर्छ नै अब त मलाई थाहा भइहाल्छ नि मलाई त्यो त उनी हुँदैन तिमीले चाहिँ बरु यहाँ हानेर थाहा छ मेरो कान पहिले देखेको सुन्ने थियो अहिले त रन न न न न न म त कस्तो म कहाँ कहाँ हान्थे दिउँसो पुरै त्यो कानले रङ्गाइरहेको थियो आज त्यो अघि तिमीले हान्दा त म त पुरै घुमेको आँखा पुरै तिमी मलाई के भनेथ्यो मलाई गाला चड्का थियो सुरुमा अनि अर्को चोटि मलाई तँ तैँले मलाई के भनेथ्यो त्यो प्राङ्कमा त भन्नै पर्यो नि त्यो त रुल्स इज रुल्स भन्छु मैले प्राङ्क मैले तपाईँलाई प्राङ्क यसरी क्यामेरा लुकाएर अनि मैले ल अर्को बुढो ल्याउने हो म त एक ल्याउने हो दुई ल्याउने हो तिन ल्याउने हो भन्नेमा होइन अर्कोचोटि प्राङ्कमा चाहिँ म यसो क्यामेरा राख्छु अनि त्यसपछि क्यामेरा अन गरेर अनि लठीले पिट्ने कि ल तैँले म बुढीले पिट्यायो भने प्राङ्क बनाउँछु कि लठीले पिटेर हुन्छ मलाई प्राङ्क नगर्नु मलाई नगर्नु म गर्दा नि गर्दिनँ मलाई नगर्नु खास चाहिँ बुढीलाई खत्रै प्राङ्क गरियो होइन अब चाहिँ मान जस्तो लगाइरह होला है आफूलाई अनि बुढीलाई यो आँसु तिमीले गरेर देखाउ नि त ल म गर्नु नै होइन मैले तर गर्छु म नि बुढा ल्याउने भनेर भन्ने यति गरे डिभोर्स दिने के गरे त यो म त दामै त भयो अब गए भयो त प्राङ गरेर त
Ha ha ha!